देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2080 असोजको 24 गते आइतबार यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। हामीले यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले वैदिक विज्ञानको अनुसन्धान र खोजहरू हाम्रा प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यतामा उभिएर जुन प्रयासहरू गरिँदैछ त्यहाँ हामीले जुन प्रकारको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव र अनुसन्धानहरू गरिँदैछ त्यसबाट हामीलाई के थाहा हुँदैछ भने कि हामीले यो राष्ट्रको जुन प्रकारको बहुदलीय राज्य शासन त्यसको दलीय भागभण्डाको व्यथितिको जुन राजनीति छ बहुदलीय राजनीति छ त्यसलाई जबसम्म हामीले मिल्काउने छैनौँ त्यति बेलासम्म यो राष्ट्रिय सङ्कट अन्त्य हुने छैन र यो राष्ट्र संरक्षित पनि हुने छैन। त्यसैले यी आवाजहरू हर नेपालीहरूका लागि हामीले एउटा सांस्कृतिक क्रान्तिको अभियान सङ्कल्प साथ पठाइरहेका छौँ। तर हामीले त्यो हाम्रो सांस्कृतिक क्रान्तिलाई दैवी सिद्धि शक्तिका बलमा मात्र हामी अगाडि बढ्नेछौँ, किनकि हाम्रो धर्म र सत्यले बल दैवी बल नै खोज्यो र हाम्रो धर्मले गुण नै खोज्यो। धर्म भन्नाले प्रकृतिको गुण। प्रकृति एउटा द्वैत छ, द्वन्द्वात्मक भौतिकवादको छ र परिवर्तनशील छ। त्यसैले समय परिस्थितिहरू बदलिन्छन्, कालखण्डहरू बदलिन्छन्। मानव जातिहरू र यी 84 लाख जुन जैविक विविधताको जगत छ यो जगत जीवन जुन प्रकृतिको सम्बन्ध छ त्यो जीवको विषयमा हामीले देख्दा जहाँ हामी एउटा मृत भौतिक शरीर धरतीमा पल्टिरहेको अथवा त्यो मृत भौतिक शरीर जब माता तत्त्वको गर्भमा त्यो रज डिम्ब अण्डमा जुन रस बीज जुन प्रजनन विज्ञान छ त्यो विज्ञान जब गर्भ अङ्कुरको रूप लिन जाँदै थियो त्यति बेला एउटा सानो चामलको दाना जस्तो देखिने त्यो हाम्रो जीवनको सम्बन्ध प्रकृति सम्बन्ध जुन भौतिक शरीरको सम्बन्ध त्यहाँबाट जुन माता तत्त्वको गर्भमा यो मानव जाति सिर्जना हुन्छ, अङ्कुर आउँछ धरतीमा। त्यो नाल र नाभिको सम्बन्ध साथ आमा र धरतीको सम्बन्ध साथ जुन वातावरणहरू हामीले देखिरहेका छौँ, एकातर्फ माता तत्त्वको गर्भमा हाम्रो जीवन, अर्कोतर्फमा धरतीको काखमा मृत भएर पल्टिरहेको जीवन भौतिक शरीर। त्यहाँ हामी उभिएर जब वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गरिरहेका थियौँ त्यति बेला हामीलाई के लाग्यो भने जीव भनेको प्राण, मन, बुद्धि, अहङ्कार हाम्रा 10 इन्द्रियहरू जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू छन् त्यसैमा
त्यो कर्महरूको कारणले जीवहरूलाई जुन 84 लाख योनिहरूमा जो विभक्त हुनुपर्छ, त्यो विभक्त कर्मकै आधारमा प्रकृतिले उनीहरूको गुण धर्मलाई न्याय दिँदै को कहाँ जाने यी सब निर्णयहरू गरेको भेटियो। र जहाँ हामी प्रकृतिको द्वन्दात्मक देखि पर एउटा चेतन सत्ता, जहाँ आत्मालाई हामी अनुभव गर्दै थियौँ, त्यो आत्मा अद्वैत थियो। र त्यो अद्वैत चेतन सत्ता हुने नाताले हामीले हाम्रो भौतिक शरीर जुन जीवनको अन्तिम सत्यता मृत्यु थियो, त्यसै मृत्युमा पल्टिरहेको, धरतीको काखमा पल्टिरहेको त्यो भौतिक शरीरलाई हामीले एउटा अनुसन्धानको विषय बनाइदियौँ। अनि हामीले हाम्रो प्रकृतिलाई अनुसन्धानको विषय बनाइदियौँ। अनि हामीले हाम्रो जीवन जगत र प्रकृतिलाई अनुसन्धानको विषय बनाइदियौँ। त्यति बेला हामीलाई जुन अनुभव भयो, त्यसै अनुभवको नाम हो दैवी सिद्धि र शक्ति। र त्यो जीवसँग थियो, त्यो प्रकृतिसँग थियो, त्यो जीवनसँग थियो। अनि हामीले किन आफ्नो जीवनलाई बुझ्दै, आफूले आफैलाई बुझ्दै, आफूले आफ्नै स्वाध्याय गर्दै त्यो प्रकृति विज्ञानद्वारा प्राप्त गर्न योग्य दैवी सिद्धिहरूको खोज अनुसन्धान नगर्ने। हामी हाम्रा पूर्वज आत्रेयहरूलाई स्मरण गऱ्यौँ, जहाँ अत्रि, अनुसुया, दत्तात्रेय महाराजजी, दुर्वासा ऋषिजी, यस्तै यस्तै कैयौँ पूर्वज ऋषिहरूले आफ्नो सन्तति परम्परामा आएको भनेर उनीहरूले माया पनि दिए, ममताका भावले पनि देखे। सायद त्यसो हुँदैनथ्यो भने मैले जुन बाटो रोजेको थिएँ, एउटा एक्लो मागन्ते जीवनको बाटो, अनि त्यो बाटो निकै नै जीवन जिउनका निमित्त अत्यन्तै कहाली लाग्दो कठिनाइको बाटो थियो। हामीलाई बोल्न सजिलो हुन्छ, मागन्तेको जीवन सजिलो हुन्छ, तर त्यहाँ गएर अनुभव गर्यो भने, त्यहाँ गएर मन्दिर अथवा कोही जनसमाज आउने ठाउँमा एउटा कपडा फैलाएर एउटा भिखारीको जीवनलाई अनुभव गरियो, त्यो अनुभवबाट के थाहा भयो भने कि अध्यात्म विज्ञान अर्कै विचारको विषय रहेछ। र धर्मले जसलाई आश्रय दिएर, जुन हामीले मन्दिर अथवा त्यस्तै त्यस्तै जहाँ जमघट मान्छेहरूको हुन्छन्, त्यहाँ हामीले जीवन जिउनका निमित्त जुन प्रकारको प्रयासहरू गर्दैछौँ, त्यो प्रयास र अध्यात्म विज्ञानको प्रयास मिलेन। त्यसपछि ती देवी आमाहरूले त्यस्तो आशीर्वाद र वरद हात शिरमा राखिदिएछन् कि बुद्धि, दैवी बल, बुद्धि र विद्या भिख भिक्षा माग्नतर्फ उभियो। आँखाभरि आँसुहरू थिए। ती बलिन्धार आँसुहरू बगाउँदै हे माँ पुकारिएको थियो। हात झुकिरहेको थियो र कापिरहेको थियो। ओठहरू सुकिरहेका थिए, किनकि भोको पेट थियो र तागत नभएको हुनाले सायद ती हातहरू कापिरहेका थिए। त्यस्तो परिस्थितिमा पुगेर जब दैवी बल, बुद्धि र विद्या नै भिख मागियो, माता मलाई लाग्छ कि जुन विचारहरू अहिले अभिव्यक्त गर्दैछु, आजको जीवन त्यही दैवी बल, बुद्धि र विद्याहरूको भिख मागेकै कारणले निकै आमूल परिवर्तनको मोडमा उभियो। ती दिनहरू पनि अब 37 वर्षसम्म त्यसरी बिताइयो। त्यसैले पनि यी आवाजहरू कुनै
शैक्षिक डिग्री जुन नोकरी चाकरी दिने शिक्षाका आवाजहरू होइनन्। यिनीहरू त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले दैवी प्रकृति सिद्धि र शक्तिहरूको अनुसन्धान गर्नतर्फ उभिए, अनि त्यहाँबाट जुन प्रकारको ती देवी आमाहरूले प्रेरणाहरू दिए, जुन प्रकारले दैवी बल बुद्धि र विद्याहरूका साथमा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने इच्छाहरू आए, जुन प्रकारले काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाएर अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्ने वातावरणहरू बने। धेरै जीवनका इतिहास कथाहरू छन् जुन सम्झिँदा पनि कहाली लाग्छ। त्यसैले मैले 2080लाई एउटा दैवी सिद्धि र शक्ति देख्ने वर्षको रूपमा लिएको छु भने 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा लिएको छु। त्यसै कारणले पनि मैले यी आवाजहरू यो राष्ट्रको हितका लागि अब एउटा सांस्कृतिक क्रान्तिको आवश्यकताको अनुभव गरिएको छ। तर एउटा बहुदलीय राज्य शासन, त्यहाँको व्यथितिको बहुदलीय दलीय भागबण्डा, त्यसले जुन प्रकारको राष्ट्र सङ्कटतर्फ गयो, त्यसले मनमा के लाग्छ भने यो राष्ट्रिय सङ्कटलाई हामीले हाम्रो वैदिक विज्ञानको जुन वैदिक अनुसन्धान विषयहरू छन्, त्यहाँका विज्ञानका विषयहरू छन्, तिनीहरूलाई बुझ्नुपर्छ। मसँग त्यस प्रकारको कुनै पुस्तक पढेको पण्डित बन्ने नाताहरू थिएनन्, किनकि मैले त पुस्तकहरू पढिनँ। त्यसो होइन, पुस्तक पढे पनि पुस्तक पढेको पण्डित हुने इच्छाहरू राखिनँ। त्यसैले आज मैले एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने वातावरण पाउन पुगेको छु। अवश्यमेव हामी जो प्रयास गर्दैछौँ, यी धरती माताले सम्मान दिनाले र यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरूलाई सम्मान दिएका कारणले उनीहरूले जुन प्रकारले 2080लाई एउटा दैवी सिद्धि र शक्तिको अनुभव गर्ने वर्षको रूपमा मानेका छन् र उनीहरूका आशीर्वादले त्यही नै हुनेछ। र यो राष्ट्रमा जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासन छ, त्यसलाई हामीले दैवी प्रकृति प्रकोपका साथमा नै मिल्काउने हो। यहाँ सडकमा गएर कुनै जन आवाजहरू गर्नु आवश्यक छैन। हामीले त यी आवाजहरू एउटा सांस्कृतिक क्रान्तिको अभियानमा हर नेपालीलाई यो राष्ट्रको संरक्षण गर्नका निमित्त र यहाँ एउटा त्यस्तो राज्य शासन जुन राज्य नीति छ, त्यो दिगो सुशासनका साथमा हर नेपालीलाई संरक्षण सुख दिन सकोस्, त्यसको खोजी पनि गरिरहेका छौँ। हामीले हाम्रो भूगोललाई विचार गर्नु परिरहेको छ, हामीले हाम्रो धर्म संस्कृतिलाई विचार गर्नु परिरहेको छ, हामीले कालखण्डहरू र समय परिस्थितिहरूलाई विचार गर्नु परिरहेको छ र हाम्रो नेपाली जनताहरूको मनस्थिति र बुद्धि विचार गर्नु परिरहेको छ। प्रकृतिले द्वन्द्वात्मक र परिवर्तनको माग गरिरहेको छ। हामीले यथास्थितिका विचारहरूलाई पस्क्यौँ भने हामी अन्धविश्वासलाई मान्न पुग्नेछौँ र हाम्रो समाजले एउटा विकृत र विसङ्गति विचारहरूलाई निरन्तर चलाइरहनु पर्ने हुन्छ। त्यसैले हामी यो पनि खोजिरहेका छौँ कि जसरी आचार्य शङ्कराचार्यले जुन प्रकारको दैवी सिद्धिहरू प्राप्त गरेर यो भारतवर्षलाई वैदिक सनातन धर्मलाई पुनस्थापित गरे, जस्तै हामीले गोर्खा राज्य नेपाल जुन हाम्रा पूर्वज ऋषि जुन वीर कविहरू ती शाहवंशी पृथ्वीनारायण शाह र हाम्रा ती वीर वीराङ्गिनीहरू जसले आफ्ना रगतले कोरिएका हाम्रो सीमाहरू आज हामीले त्यो स्मरण गरिरहेका छौँ, किनकि हामीले हाम्रो सीमाहरूका विवादहरूलाई पनि दैवी बलकै परिचय साथ हामी यथास्थितिमा जानु छ।
तर हामीले यहाँको एउटा शैक्षिक अनुशासित जनशक्तिलाई तयार गर्नु परेको छ, जो राष्ट्रभक्त, राष्ट्रलाई भक्ति गर्ने होस्। पैसाका लागि विदेशीहरूका गुलामी बनेर त्यता जानेहरूको हामीले बाटाहरू रोकेनौँ भने यो राष्ट्रमा यस्तो परिस्थिति आउँदैछ कि यहाँ रोगी, वृद्धा र असमर्थहरू मात्र देखिनेछन्। र यहाँ जुन प्रकारको जनमतको बलमा, बहुल जनमतको बलमा जुन प्रकारको बहुदलीय राज्य शासन छ, त्यसको दलीय भागभण्डा नै चलिरहनेछ। यो राष्ट्रका लागि दुर्भाग्य र सङ्कटको विषय हो। हामी यी आवाजहरूद्वारा कुनै मानवीय बलको आधारमा होइन, हामीले जुन वैदिक विज्ञानको अनुसन्धान र खोजहरू गर्दैछौँ त्यहाँ एउटा दैवी सिद्धि र शक्तिहरू छन्। ती दैवी सिद्धिहरू भनेको प्रकृतिको सिद्धि र शक्ति बल हुन्, जहाँ पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, प्राण, यी 8 प्रकारका जुन दैवी सिद्धि, अष्टसिद्धिहरू छन्, तिनीहरूलाई हामीले माताका उपदेश र शिक्षा अनुरूप जुन साधनाबाट जुन प्रकारको दैवी बल, विद्या र बुद्धिहरूलाई प्राप्त गर्नेछौँ र त्यसबाट यो राष्ट्रले एउटा संरक्षणको दिगो सुशासन पनि पाउनेछ। र हाम्रो व्यथितिको बहुदलीय राज्य शासनलाई हामीले मिल्काउँदै यो राष्ट्रलाई माया गरौँ। हामी परिश्रमी बन्न सिकौँ, खाद्यान्नमा आत्मनिर्भर हुन सिकौँ। हामी प्रकृतिको स्रोत र साधनमा अत्यन्त सम्पन्न हुनाले हामीले त्यस्तो विधि र प्रविधिको सदुपयोग गरौँ जुन हाम्रा छिमेकी राष्ट्रहरू भारत र चीन विश्व मानव जातिकै धनाढ्य राष्ट्रहरूतिर जाँदैछन् भने हामी विश्वको अत्यन्त गरिब विकासोन्मुख देश बनेर अरूसित भीख मागेर हामी हाम्रो देश चलाउन खोज्दैछौँ भने यस प्रकारको व्यथितिको बहुदलीय राज्य शासनले हामीलाई कहिल्यै पनि सुख दिन सक्दैन। त्यसैले हामीले जनताहरूलाई जम्मा पारेर होइन, हामीले त दैवी प्रकृति जुन सिद्धि शक्तिहरू छन्, त्यहाँ प्राप्त हुने जुन दैवी प्रकृति प्रकोपहरू छन्, त्यसद्वारा यो राष्ट्रलाई व्यथितिको बहुदलीय राज्य शासन अनुकूल छैन भन्ने कुरा नेपाली जनतालाई परिचय दिनेतर्फ जानु छ। किनभने हामीले आजको जुन प्रकारको नेपाली जनसमाज छ, त्यो जनसमाजलाई कुनै पनि प्रकारका शिक्षा र अनुशासनले यो राष्ट्रको हिततर्फ ल्याउन सक्दैनौँ। तर त्यही दैवी प्रकृति प्रकोपका साथमा जब हामी अगाडि आइपुग्नेछौँ, त्यति बेला जनताले धर्मको आवश्यकताको महसुस गर्नेछ। सत्य र धर्मको बल दैवी बल नै रहेछ भन्ने विषयको अनुभव गर्नेछ। उसलाई यो कुरो बुझ्नका लागि कुनै कलेजहरूमा जानु नपर्ला। उसलाई प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारको दैवी प्रकृति प्रकोपहरूद्वारा मानव जीवन अस्त व्यस्त लता लिङ्ग भत्ता भङ्ग हुनेछ, त्यति बेला उसलाई पत्ता लाग्नेछ कि हामीले नेपाली समाजलाई, हाम्रो धर्म संस्कृतिलाई जुन प्रकारले बहुदलीय व्यथितिको राज्य शासनद्वारा जथाभावी लथालिङ्ग भत्ताभङ्ग छताछुल्ल पार्ने प्रयासहरू गर्यौँ, त्यो हाम्रा निमित्त अनुकूल रहेन, न त यो राष्ट्रका लागि अनुकूल देखियो। त्यसैले हर नेपालीहरू सचेत हुनेछन् र हर नेपालीले सर्वप्रथम त यो राज्यको व्यथितिको बहुदलीय राज्य शासनलाई मिल्काउनका निमित्त सचेत रहनेछन् र हामीले एउटा सांस्कृतिक क्रान्तिको आवाजहरूका साथमा हामीले यो राज्यलाई एउटा त्यस्तो राज्य नीतिको दर्शनहरू पनि दिँदै जाँदैछौँ जुन अहिले हाम्रै अन्तर्गर्भमा बसेको छ। अर्थात् हामी धेरै विषयहरूको अनुसन्धान र खोजहरू गर्दा गर्दै त्यो हामीले नेपाली समाजमा
नेपाली जनसमाजमा शिक्षाका लागि पुस्तकको रूप दिएर पठाइदिनेछौँ। त्यो समय हामीले कुरिरहेका छौँ। जब त्यो समय आउनेछ, अर्थात् नेपाली जनतालाई यो पत्ता लाग्नु पर्यो कि यहाँको व्यतिथिको बहुदलीय राज्य शासन यो राष्ट्रको अनुकूल छैन भन्ने कुरा सबै नेपालीले जब थाहा पाउनेछन्, त्यति बेला हामीले यो राष्ट्रको हितका लागि भूगोलमा आधारित, हाम्रा इतिहास गौरवहरूको आधारमा आधारित, वैदिक सनातन धर्ममा आधारित एउटा राष्ट्रिय दर्शन जहाँ राज्यको नीतिको विषयमा एक हुनेछ र त्यो सबै नेपालीहरूलाई पढ्न मिल्नेछ र त्यसलाई पढेर जनचेतना बढाउनेछौँ र जनचेतनाका साथमा यो राष्ट्रको राष्ट्रभक्ति र यो राष्ट्रलाई हामीले हाम्रा छिमेकी भारत र चीन समान एउटा समृद्धिको विकासतर्फ पुर्याउनेछौँ। तर जुन प्रकारले आज जुन आवाजहरू यहाँका बहुल नेताहरूले दिँदैछन्, यो सब नेपाली जनताको आँखामा छारो हालिँदैछ। यो कुरो पनि सबै नेपालीले बुझ्नुपर्छ। र यस प्रकारको बहुदलीय राज्य शासन जुन भारत र चीन जस्तो राष्ट्रको माझमा कहिले पनि सफल हुन सक्दैन। नेपाली जनतालाई कंगाल बनाएरै छान्नेछन्, नेपाली जनतालाई वैदेशिक ऋणमा डुबाएरै छान्नेछन् र यी बहुल नेताहरूले भ्रष्टाचार गरेरै ऊ आफू त धनी होलान्, सम्पन्न होलान्, तर नेपाली जनतालाई सङ्कटमा नै धकेलिरहनेछन्। तपाईहरू अहिलेदेखि नै बुझ्नुहोस्, अथवा तपाईले नराम्ररी धोका पाएर जुन प्रकारले विदेशमा तपाईहरू अहिले पनि देखिरहनु भएको छ, एउटा रुस र युक्रेनको लडाईँ र त्यो अहिले भर्खर शनिबारदेखि सुरु भएको अर्को लडाईँ जुन सीमाहरूकै लागि लडिरहेका छन् र त्यहाँ लाखौँ मानिसहरू मर्छन्। यो अपूरणीय क्षति हो। एकातिर बारुद गोलाहरूले जलवायु प्रदूषण हुन्छ, अर्कोतर्फ आर्थिक रूपले विश्व मन्दीतर्फ जान्छ। हामीले त्यसैले हाम्रो एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले जुन वैदिक विज्ञानको खोज र अनुसन्धानहरू गर्दैछौँ, त्यहाँबाट हामीले दैवी प्रकृति सिद्धिहरूलाई प्राप्त गर्दैछौँ र त्यो दैवी प्रकृति सिद्धिहरूबाट हामीले यो देशको व्यतिथिको बहुदलीय राज्य शासनलाई मिल्काउनै पर्ने हुन्छ, मिल्काएरै छाडिनेछ। त्यति बेला कुनै पनि बहुल राज्य शासन रहने छैन, न त यो राष्ट्रलाई कुनै प्रकारका टुक्रा टाक्रीहरू हुन दिइनेछ। यो राष्ट्रले ती अग्नि सिद्धिहरू पाउँदाका दिन, ती जल र वायुका सिद्धिहरू पाउँदाका दिन यी धरती मातालाई सम्मान दिनेछौँ। अनि हामीले यहाँ विश्व मानव जातिलाई नै गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विषयमा पनि परिचय दिनेछौँ। विश्वले स्वीकार्नेछ र हामीले हाम्रा छिमेकीहरूबाट एउटा राजनीति कुशलताका पाठहरू सिक्दै यो राष्ट्रलाई आवश्यक पर्ने भूगोल, धर्म, संस्कृति, जीवन अनुकूलको राज्यको नीति, राजनीति र त्यसको दर्शन पनि हामीले दिनेछौँ। ती समय हामीले कुर्नै पर्ने हुन्छ। र हामीलाई के थाहा छ भने जबसम्म हामी कहाँ अग्निसिद्धि हुँदैन, प्रकृतिको अग्निसिद्धि हुँदैन, त्यति बेलासम्म हामीले के गर्न सक्दैनौँ भने कि जुन आजको मानवीय आविष्कार विज्ञानका ती घातक हतियारहरू छन्, ती हतियारहरूलाई अग्न्यास्त्रको बलले नष्ट गर्न आवश्यक छ। जब हामी अग्न्यास्त्र, प्रकृतिको अग्न्यास्त्र पठाइदिन्छौँ र मानवीय विकासका ती अत्यन्त नवीन आधुनिक अस्त्रहरू राखिएका जी आणविक परमाणु हतियारहरू राखिएका भट्टी, राष्ट्र र सहरहरू आफै आफ नष्ट हुन थाल्छन्
अनि विश्व मानव जातिले यी आवाजहरूलाई इतिहासका रूपमा स्मरण गर्नेछन्। कुनै आवाज गोर्खा राज्य नेपाल त्यहाँको नेपाली भाषामा आएको थियो र त्यहाँ गोर्खा राज्य नेपाललाई एउटा वेदको उर्वर भूमि हो भनिएको थियो। त्यहाँ अग्नि सिद्धिको विषयमा जिग्रह गरिएको थियो, चर्चा गरिएको थियो। त्यहाँ जल र वायुको सिद्धिका विषयमा चर्चा गरिएको थियो। त्यहाँ पृथ्वीको तथा आकाश, चन्द्र, सूर्य र प्राणको विषयमा पनि जिग्रह गरिएको थियो। नजाने ती आवाजहरू गर्ने कोही, उसका आवाजहरूमा एउटा काली गण्डकीको काखहरू स्मरण गरिएको थियो र एउटा बुढी गण्डकीको हात पनि स्मरण गरिएको थियो। र त्यहाँ ती आवाज दिनेहरू कुनै एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामको एउटा सूत्रबद्ध नाम सम्बोधन ती देवी आमाहरूले गरेको भन्ने विषय पनि सम्बोधन गरिएको थियो। त्यसैका लागि यी आवाजहरू भोलिको इतिहासले जुन हामी वैदिक विज्ञानको अनुसन्धान र खोजहरूको प्रयास गर्दैछौँ, जुन हामी हाम्रा प्राचीन वैदिक शास्त्रहरूद्वारा प्राप्त गर्न योग्य, जुन हाम्रा पूर्वज आत्रीय ऋषिहरूका आशीर्वाद र उनीहरूले आफ्नो सन्तति सम्झेर जुन विद्याहरू दिनेछन्, जुन दैवी विद्याहरू हुन् र जुन सिद्धिहरू दिनेछन्, जो प्रकृति सिद्धिहरू हुन्, तिनलाई प्राप्त गरेर हामीले गोर्खा राज्य नेपालको हित गर्नेछौँ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नेछौँ र हामीले हाम्रो विश्व मानव जातिलाई नै सम्मान गर्दै यो विश्व मानव जातिलाई जुन सिर्जना गर्ने ती देवी आमाहरू छन्, जो मानव सभ्यताको खोजी गरिरहेका छन्, विश्व मानव जातिलाई शिक्षित, अनुशासित हुन् र मानवतातर्फ जाउन् भनेर आवाजहरू गरिरहेका छन्, ती सबै देवीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै मैले आजको यो आवाजलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं अमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।